दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यहाँनिर म तपाईँमा आज यो 13 फिट ढलान बाटोमा रहेको 3.5 आनामा बनेको दक्षिण मोहडा फर्केको घरलाई लिएर आइरहेको छु। ढलान बाटोमा छ, पानीको राम्रो सुविधा भएको ठाउँमा छ। नयाँ मापदण्डको यो 4 कोठाको घर चाहिँ बिक्रीमा आएको छ। म तपाईँलाई सरसर्ती यो घरको बारेमा जानकारी दिनेछु। यहाँ देख्न सक्नुहुन्छ ढलान बाटो रहेको छ भने मजाले गाडी राख्ने पार्किङ सहितको चाहिँ यो घर रहेको छ साथीहरु। म भित्रका केही दृश्यहरू देखाउने छु। यो स्ट्यान्डर्ड खालको गेट बाटो म भित्र छिरे र यहाँनिर देख्न सक्नुहुन्छ तपाईले एउटा मजाले गाडी पार्किङ गर्ने स्पेस रहेको छ भने यतापटि साइडमा चाहिँ तपाईले मजाले चाहिँ 2-3 वटा सम्म बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ खास के छ भने यो ठुलो बाटोमा र चाहिँ निकासी बाटोमा भएको भएर भोलिको दिनमा यहाँनिर सटर पनि निकाल्न सक्नुहुन्छ है तपाईले। एकदमै व्यावसायिक खालको पनि बनाउन मिल्ने खालको चाहिँ यो घर रहेको छ। 3.5 आनामा बनेको यो घर रहेको छ। सुरुमा म यता माथि जान्छु साथीहरु। माथि गएर चाहिँ केही छततिरका दृश्यहरू देखाउने छु अनि भित्रको दृश्य देखाउने छु। 4 कोठाको घर रहेको छ। यो चाहिँ 3 तला नक्सा पास गर्नु भएको छ भने अहिले माथि एउटा ड्रम देख्न सक्नुहुन्छ तपाईले र एकदमै अर्जेन्ट बिक्रीमा आएको छ। यो चाहिँ साथीहरु यहाँ आसपासको दृश्य देखाइरहेको छु। मजाले ठुलो बस्तीमा रहेको छ भने लोकल गाडी लाग्ने ठाउँबाट जम्मा 50 मिटर भित्र रहेको छ। एकदमै राम्रो ठाउँमा रहेको छ। यो चाहिँ साथीहरु नजिकै पार्कहरू रहेको छ। स्कुल कलेजहरू स्वास्थ्य चौकीहरू सबै नजिकै रहेका छन्। अब म भित्र जान्छु साथीहरु। भित्रका दृश्य देखाउने छु। यहाँनिर टक्क जालीखापाबाट भित्र छिरे र सुरुमा चाहिँ एउटा लिभिङ रुम रहेको छ है त। यो दक्षिणपट्टि मोहडा फर्केको भएर उज्यालोको लागि कुनै चिन्ता छैन र अर्को एउटा बेडरुम चाहिँ यहाँनिर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ र अर्को एउटा फेरि म लिभिङ रुममै आएर अर्को एउटा बेडरुम यतापट्टि साइडमा रहेको छ। पुरा 4 कोठा रहेको छ। एउटा किचन र 3टा चाहिँ रुम रहेको छ र यहाँनिर बाथरुमको दृश्य देखाएँ है त। साइडमा तपाईले माथि सम्पर्क नम्बर देखिरहनु भएको छ, उहाँलाई फोन गर्न सक्नुहुन्छ र यो किचनको दृश्य देखाइरहेको छु र साथीहरु अब म बाहिर निस्कन्छु। हो यही नै घर चाहिँ बिक्रीमा आएको छ साथीहरु र घरको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु। यो चाहिँ 3.5 आनामा बनेको घर हो। दक्षिण मोहडा फर्केको छ। 4 कोठा रहेको छ। 13 फिट ढलान बाटोमा रहेको छ र मूल्य 1,55,00,000 रुपैयाँ भन्नुभएको छ। सम्पर्क नम्बर 9851132958 तपाईले देख्न सक्नुहुन्छ भने यो घर भयो भनेदेखि बाटो चाहिँ लोकल गाडी लाग्ने बाटो चाहिँ साथीहरु यहाँनिर थोरै अगाडिपट्टि रहेको छ। यो माथि हाइटमा देख्न सक्नुहुन्छ तपाईले लोकल गाडी लाग्ने मेन बाटो रहेको छ। तपाई तारकेश्वरको यो फुटुङमा रहेको घर हो। यो माछा पोखरीबाट 3 किलोमिटरको दूरीमा रहेको छ है त। हस् त, बाँकी घरको बारेमा बुझ्नको लागि र यो घर भिजिट गर्नको लागि दिएको नम्बरमा फोन गर्नु होला 9851132958। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।